नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुमार। उद्देश्य गतिलो छ। 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने हराभरा बनाउने, कृषि कर्ममा लागेकाहरूलाई जमिनलाई जहिले पनि मलिलो बनाइराख्ने, तर यति महत्त्वपूर्ण परियोजना सुन्दा पनि पूर्व आवश्यक र व्यापक अध्ययन गरेको भने पाइएन र देखिएन पनि। कुरा हो रामेछापको मन्थली नगरपालिका र खाडादेवी गाउँपालिकाको बीचमा निर्माण भइरहेको सुनकोशी मरिन डाइभर्सन परियोजनाको। यो परियोजना आसपासका 500 घर डुबानमा पर्ने भन्दै स्थानीयवासीहरूले गुनासो गरेका छन्। वैकल्पिक बासको व्यवस्था नगरी परियोजनाको काम प्रारम्भ गरिएको भन्दै स्थानीयवासीहरूले धाउनु पर्ने सबै निकायहरू धाएर पनि सिद्धिसकेको छ। परियोजना निर्माण पूर्व आफूहरूको सुरक्षित व्यवस्था पनि गर्नको लागि आवाज उठाएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय रामेछापमा 13 बुँदे ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले डुबान क्षेत्रमा पर्ने जमिनको उचित मुआवजा पाउनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी हुनुपर्ने र माझी समुदायको भाषा, संस्कार, संस्कृतिको समेत संरक्षण गरिनुपर्ने र उचित बासको व्यवस्था हुनुपर्ने माग अघि सारेका छन्। अधिकांश माझी समुदायको बसोबास रहेको सो क्षेत्रमा हुन सक्ने र आइलाग्न सक्ने कुनै पनि विपत्तिलाई ध्यान नदिई परियोजनाको काम अघि बढाउन नहुने माग उनीहरूको छ। पक्कै पनि कुनै परियोजना सुरु गर्दा त्यो लाभ हासिल गर्न वर्गसँगै कहिले केही गुमाउनु पर्ने पनि हुन्छ। तर यही कारण सुनकोशी परियोजना डाइभर्सनले ल्याउन सक्ने विपत्तिमाथि ध्यान दिन पनि आवश्यक छ। कल 24 को आजको संस्करणमा यो रिपोर्ट हामी पेश गर्नेछौँ। स्थानीय तहहरू मध्ये केहीले निर्वाध काम गरेर जनताका लागि उदाहरण पनि पेश गर्दै आएका छन्, तर धेरै यस्ता स्थानीय तहहरू पनि छन् जो जनप्रतिनिधिहरू बीच नै जुगाको लडाई चल्दा विकास निर्माणको काम ठप्प पारेर विवादमा नै अल्मिलिरहेका छन्। धनुषाको धनौजे गाउँपालिका पनि यसैको उदाहरण बनेको छ। दर्शक महानुभावहरू, जहाँको कामकाज 1.5 महिनादेखि ठप्प रहेको छ। जनप्रतिनिधिको लडाईका कारण गाउँपालिकाका कार्यरत कर्मचारीले विगत 6 महिनादेखि नै तलब पाउन सकिरहेका छैन। तलब सुविधा नपाएपछि कर्मचारीहरू साङ्केतिक विरोध गरेर काम गरिरहेको अवस्था छ। आफ्नो माग पूरा नभएपछि साङ्केतिक विरोध गरिरहेका उनीहरू अहिले सबै काम ठप्प पारेर जनप्रतिनिधिहरू आपसी लडाईमा व्यस्त हुँदा गाउँपालिकामा कुनै काम समेत हुन सकेको छैन। अहिले यो अवस्थामा कल 24 को आजको श्रृङ्खलामा पनि यो हामी फलोअप रिपोर्ट पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो छ, तपाईँ कुनै पीडामा पर्नु भएको छ, तपाईको समस्या समाधान गर्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन, सरकार निकायले सुनिरहेको छैन भने तपाईहरू जस्तै आवाज विहीनको आवाज बनेको छ कल 24। हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 16 60 0 11 24 24। एनसेल नम्बर रहेको छ र 98 0 15 7 24 24। फाइबर नम्बर रहेको छ भने 98 84 0 11 0 37 मा। दर्शक महानुभावहरू, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हामीलाई नडराइकिन आफ्नै कार्यक्रम सम्झेर सम्पर्क गर्न सक्नुहुनेछ। यति बेलामा कोही सर्वसाधारण जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु, तर उहाँ आफ्नो गुनासो सहित आउने तर्खरमा हुनुहुन्छ। यो जानकारी प्राप्त भएको छ, उहाँ आइसक्नु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म सुनिल कुमार पाण्डे, मौत्री जिल्लाको मनराशिपा नगरपालिका। नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्नु भयो? म सुनिल कुमार पाण्डे, मौत्री जिल्लाको मनराशिपा नगरपालिका। हजुर, सुनिल के भन्नुभयो? सुनिल कुमार पाण्डे। सुनिल कुमार पाण्डे। हजुर, आफ्नो जिज्ञासा राख्नुहोस् त सुनिल जी। यस्तो छ हैन, त्यो मनराशिपा नगरपालिकालाई हजुर हजुर मैले घर बहालमा दिएको थिएँ। हजुर, के भन्नुभयो? मनराशिपा नगरपालिका। हेलो, ठीक छ सर, तपाईँको जिज्ञासा राख्नुहोस् त, गुनासो के हो? हजुर हजुर, मनराशिपा नगरपालिकाले
होइन रातारात घर बहाल नतिरिकन होइन 3 महिना पहिलाको जुन हाम्रो एग्रिमेन्ट छ घर सम्झौता छ त्यसमा 3 महिना पहिला होइन जानकारी गराउनु पर्ने त्यो जानकारी नगराइकन होइन उहाँले बिजुली बिल पनि नतिरिकन होइन घरको मर्मत सम्भार त्यो पनि नगरिकन होइन रातारात भागेछ होइन। अब हामी कहाँ जाने? सर घरको मर्मत नगरिकन रातारात भाग्नु भयो भन्नुभयो नि? हजुर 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 तपाईँको घरमा को बस्नु भएको थियो? अलिक बिस्तारै भन्नुहोस् त, अलिक बिस्तारै आफ्नो गुनासो राख्नुहोस्, नहडबडाउनुहोस्, बिस्तारै भन्नुहोस्। कुन नगरपालिकामा छ सर यो? मनरा चितुवा नगरपालिका, महोत्तरी जिल्ला। महोत्तरी जिल्ला? हजुर म्याम। अनि सर तपाईँले यो जनप्रतिनिधिहरूसँग कुराकानी गर्नु भएको हो, यो गुनासो लिएर जानु भएको हो तपाईँ? हजुर 1 महिना 18 दिनसम्म उहाँलाई भने उहाँले मान्नु भएन। त्यसपछि 1 महिना 19औं दिनमा म महोत्तरी जिल्लाको जिल्ला प्रशासन कार्यालयमा सिडिओ सरसँग गएँ। भन्नाले असोजको 19 गते म त्यहाँ म्याम गएँ। म उहाँले होइन म भनिदिन्छु होइन त्यो प्रशासकीय अधिकृतलाई होइन म भनिदिन्छु उहाँले लगभग 6-7 चोटि म त्यहाँ गएँ, उहाँले पहल गर्नु भएन। त्यसपछि मैले सिडिओ अफिस दौडा पछि मैले थाहा भयो कि एकजना नयाँ सिडिओ सर आउनु भएछ अरे। एकजना के भन्नुभयो सर? नयाँ सिडिओ उहाँको ट्रान्सफर भयो अनि नयाँ सिडिओ सर आउनु भयो। अनि त्यसपछि म सिडिओ अफिसमा गएँ अनि उहाँले मलाई भन्नुभयो होइन उहाँको शब्दमा जस्ताको जस्तै म्याम भन्न चाहन्छु। उहाँले भन्नु मेयरलाई त छुन मिल्दैन होइन तर प्रशासकीय अधिकृत होइन एकदम फटा रहेछ, तपाईँको लिगल डकुमेन्ट छ सबै होइन उहाँलाई नै ल्याएर म छुनिदिन्छु। उहाँले त्यसरी कुरा गर्नुभयो। तपाईँ के चाहनुहुन्छ त सर? अब के गर्नुहुन्छ? सम्बन्धित निकायमा तपाईँ जानुभएछ, गुनासो पनि सुनेर रहेछन्, तपाईँको के छ यसमा? तपाईँ के चाहनुहुन्छ अब? म्याम यस्तो छ, सबभन्दा पहिला त होइन अब मेरो घर खाली गरेर जानुभयो, कसरी म थाहा पाउने? घरको साँचो अहिलेसम्म दिनुभएको छैन। त्यसपछि होइन जुन उहाँले बिजुली बिल अहिलेसम्म तिर्नु भएको छैन, बिजुली बिल उहाँले तिर्नुपर्ने हो होइन, त्यो उहाँले उपयोग गरुन्जेलसम्मको बिजुली बिलबाट मान्छे 3-4 चोटि आइसक्यो मेरो घरको बिजुली काट्नलाई। मैले उहाँलाई होइन कति रिक्वेस्ट गरेर अहिलेसम्म बत्ती नकाट्नु रे, हाम्रो अहिले चलिरहेछ पहल चलिरहेछ, त्यसरी मैले रोकिरहेको छु। सर यसो गरौँ, तपाईँले नगरपालिकाको नाम हामीले बुझेनौँ, तपाईँले एकदम छिटो बोल्नुभयो, अलिकति बिस्तारै धैर्य गरेर तपाईँले हामीलाई बोल्नुहोस्, किनभने हामी टेलिफोनमा छौँ, अलिकति डिस्टर्ब आइरहेछ। हजुरले बिस्तारै भन्नुहोस्, हामी तपाईँको गुनासोलाई पुरा गर्ने गर्छौँ सम्बन्धित निकायसम्म। तपाईँले एकचोटि नगरपालिकाको नम्बर भनिदिनुहोस् या नाम भन्नुहोस् त सर एकचोटि नगरपालिकाको। कुन नगरपालिकाको? मनरा चितुवा नगरपालिका। मनरा चितुवा नगरपालिका। हुन्छ सर, हुन्छ सर। हाम्रो टिमका साथीहरूलाई हामीले अनुरोध गरेका छौँ, उहाँहरूले सम्पर्क गरिरहनु भएको छ। तपाईँले यो गुनासो गरेको कति भयो सर उहाँहरूसँग? मैम 2077 साल 4 महिना 30 गते उहाँले खाली गरेर जानुभएछ। तपाईँको त्यहाँ बिजुलीको बत्तीको यताउता केही पनि गर्नु भएको छैन सर उहाँहरूले? केही गर्नुभएको छैन म्याम। त्यहाँ उहाँहरू चाहिँ त्यहाँबाट सरेर जानु अगाडि तपाईँलाई जानकारी थियो कि थिएन? केही गर्नुभएको छैन उहाँले, रातारात भाग्नु भएछ। हाम्रो एग्रिमेन्टमा छ होइन, सम्झौता पत्रमा छ होइन, सम्झौता पत्रको बुन्दा नम्बर 4 मा छ कि यदि हामीले घरपट्टिले खाली गराउन चाह्यो भने 3 महिना पहिला लिखित जानकारी गराउनु पर्छ। यदि नगरपालिकाले खाली गर्न चाह्यो भने 3 महिना पहिला लिखित जानकारी गराउनु पर्छ, तर उहाँले केही त्यसो गर्नुभएको छैन। तपाईले सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो तपाईँलाई? यसको यो प्रश्नको उत्तरमा के गर्नुभयो? उहाँले प्रशासकीय अधिकृतले छुट्टी लाउनुहुन्छ, उहाँले भन्नुहुन्छ तपाईँलाई जे मन लाग्छ गर्नु होइन, जहाँ मन लाग्छ जानु होइन, म केही पनि जान्दिनँ, त्यसरी छुट्टी लाउनुहुन्छ। यहाँसम्म भन्नुहुन्छ कि तपाईँ सक्नुहुन्छ भने मेरो सर्वग्राह हेराइदिनु। सर के भन्नुभयो? बिस्तारै भन्नुहोस्, केसम्म गर्नुभयो? उहाँले भन्नुहुन्छ तपाईलाई जहाँ जान मन लाग्छ जानु, जे मन गर्न मन लाग्छ गर्नु होइन, तपाईँ सक्नुहुन्छ भने मेरो सर्वग्राह राखिदिनु, म तपाईँलाई चिन्दिनँ, तपाईँलाई म केही गर्न सक्दिनँ, त्यस्तो भन्नुहुन्छ। सर तपाईँसँग जुन त्यो घरमा बस्नु अगाडि चाहिँ कागजपत्रहरू जति पनि प्रमाणका पत्रहरू छन् त्यो त तपाईँसँग छ होला नि होइन सर? म्याम सब छ होइन, उहाँले म सिडिओ अफिसमा निवेदन लेखेँ, त्यो पनि दर्ता उहाँले दिनुभयो, त्यो पनि छ। नगरपालिकामा गएर चाहिँ सिडिओ अफिसबाट पत्र काटेर लगेँ अनि उहाँले नगरपालिकाबाट जुन दर्ता गरेर दिनुभएछ त्यो पनि मसँग छ। त्यसपछि घर भाग सम्झौताको पत्र पनि छ, बिजुली बिलको ऊ पनि छ मलाई होइन, अरू सबै डकुमेन्टहरू त्यसरी। कति जति रकम तिर्नुपर्ने छ सर? कति जति रकमहरू तिर्नुपर्ने छ? सबभन्दा पहिला म्याम त म कसरी बुझ्ने मेरो घर खाली गरेछ, अहिलेसम्म साँचो मलाई बुझाउनु भएको छैन उहाँले। तपाईँले सम्बन्धित ठाउँमा भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? सम्बन्धित ठाउँले त गुनासो तपाईँको बुझ्नुपर्ने हो। बुझ्नु भएन उहाँले पछि सुरुमा सिडिओ सरले भन्नुभयो कि म उसलाई अधिकृतलाई ल्याएर थुन दिन्छु होइन, 15 गते उहाँले त्यसरी पुस 15 गते उहाँले त्यसरी भन्नुभयो र पुस 24 गते उहाँले भन्नुभयो कि म सक्दिनँ अरे के। हामीले सिडिओ साहबलाई सम्पर्क गरिरहेका छौँ। ठिक छ, सिडिओ साहब आइसक्नु भएको छ। केशव प्रसाद
बिमली हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जिल्ला अधिकारी हुनुहुन्छ महोत्तरीका। सिडिओ साहब स्वागत छ कार्यक्रम कल 24 मा यहाँलाई। हजुर भन्नु न, धन्यवाद। एकजना सर्वसाधारणको गुनासो हामीलाई प्रत्यक्ष रूपमा गरिरहनु भएको छ, विशेष गरी नगरपालिकाका स्थानीय तहले उहाँको घर प्रयोगमा लिएको रहेछ, भाडामा लिएको रहेछ। त्यसपछि भाडाको रकम कुनै पनि बुझाउनु भएन छ, चाबी पनि बुझाउनु भएन छ हैन, उहाँको दिनुपर्ने पैसा पनि दिइरहनु भएको रहेछ। अनि अब माग्दाखेरि चाहिँ जहाँ जानुस् जेसुकै गर्नुस् हामीलाई मतलब छैन भनेर समेत उहाँले भन्नुभएछ। जो पीडित हुनुहुन्छ, जसले हामीलाई यो कम्प्लेन गर्नुभएको थियो, उहाँ तपाईँ मार्फत पनि आउनु भएछ। तपाईँलाई यो विषयको बारेमा केही जानकारी छ सर? यो तपाईँको जिल्लामा भइरहेको जुन स्थानीय सुन्नुहोस्, ठिक छ, तपाईँ स्थानीयको गुनासो सुन्नुहोस् है। हेलो सुनिल कुमारजीले आफ्नो गुनासो सुनाउनुहोस् त सिडिओ साहबलाई। सर नमस्ते। नमस्कार सर नमस्ते। सर हजुरले ड्युटी जोइन गर्नुभएको थियो होइन? हेलो हजुर। सर हजुरभन्दा पहिला कटुवाल सर हुनुहुन्थ्यो, उहाँसँग मैले होइन 6-7 चोटि भेटेको थिएँ। उहाँलाई म लिखित पनि जानकारी गराएको थिएँ। पछि हजुर नयाँ आउनुभयो, त्यसपछि म हजुरलाई पौष 15 गते ठ्याक्क 15 गते म हजुरलाई भेटेको थिएँ सर। हजुर। अनि मैले हजुरलाई सबै जति डकुमेन्ट थियो नि सबै डकुमेन्ट हेराएको थिएँ। हजुरले भन्नुभएको थियो कि सबै लिगल डकुमेन्ट हो होइन, मेयरलाई थुन्न त मिल्दैन। म हजुरको शब्द जस्ताको तस्तै भन्छु सर। हजुरको प्रतिक्रिया एकदम राम्रो थियो। हजुरले भन्नुभयो कि मेयरलाई त थुन्न मिल्दैन, अधिकृत फटा रहेछ, बदमास रहेछ, अधिकृतलाई ल्याएर थुनिदिन्छु। तपाईँ 11 नम्बरमा जानु अनि 11 नम्बरमा पत्र काट्नलाई भन्नु, मेरो नाम भन्नु। त्यतिखेर नै 11 नम्बर कोठाको सहेन्द्र यादव भने आउनुभयो अनि हजुरले भन्नुभयो पत्र काट्नलाई। त्यसपछि म 11 नम्बरमा गएँ। सहेन्द्र यादवले मलाई भन्नुभयो 11 नम्बर कोठाको कि अधिकृत मेरो दाइ हुनुहुन्छ, तपाईँसँग सबै कानुनी कागजातहरू छन् रे, उहाँले जसरी पनि पे गर्नुपर्छ, उहाँ बदमासी गर्नुहुन्छ, म सम्झाएर बुझाएर जसरी पनि उहाँलाई उ गर्छु। त्यसपछि म हजुरलाई फेरि पौष 15 गते पछाडि फेरि 19 गते भेट्न गएँ। त्यसपछि हजुरले अलिकति होइन कुरा अलिअलि उ गर्नुभयो कि बङ्ग्याउनु भयो। त्यसपछि फेरि सहेन्द्रलाई म भेटेँ। सहेन्द्र सरले फेरि मलाई आश्वासन दिनुभयो म पहल गर्छु। त्यसपछि फाइनली म हजुरको पौष 24 गते म गएँ सर। त्यसपछि हजुरले भन्नुभयो तपाईँ कानुनी प्रक्रियामा जानु रे, म सक्दिनँ त्यसरी। त्यसपछि म फेरि तल 11 नम्बर कोठामा सहेन्द्रलाई भने, उहाँले डेली मलाई सिटी अफिसमा बोलाउनुहुन्थ्यो, म जान्थेँ भेट्थेँ। उहाँले 50 चोटि फोन गर्थेँ, 50 चोटिमा एक चोटि पनि फोन रिसिभ गर्नुहुँदैन थियो। राति म 9-10 बजीतिर उहाँलाई फोन गर्थेँ। लास्टमा उहाँले भन्नुभयो गाउँपालिका नगरपालिकाको अधिकृतहरूको बैठक होइन त्यो 6 गते हुँदो रहेछ, 6 गते तपाईँ आउनु 12 देखि 1 को बिचमा। म 12 बजेदेखि 5 बजेसम्म कुरे सहेन्द्र यादवलाई मैले 50 चोटि फोन गरेँ सर। उहाँले पनि फोन रिसिभ गर्नु भएन। लास्टमा फेरि उहाँले फोन दिनुभयो तपाईँ पनि जानु। त्यस पछाडि मैले यो कुरा अब कहाँ जाने त्यसपछि म सरियती उजेलमा परे सर होइन। भन्नु न म के गर्ने? अब अधिकृतले ठाडो भन्नुहुन्छ तपाईँले जे मन लाग्छ गर्नु, जहाँ मन लाग्छ जानु होइन। तपाईँ सक्नुहुन्छ भने मेरो सर्व गराएर हेराइदिनु। ठिक छ सुनिल सर, ठिक छ सिडिओ साहब, अब के हुन सक्छ त? के गर्न सकिन्छ? यसको दुईटा प्रक्रिया हो कि, एउटा हामीले जिल्ला प्रशासनले गर्ने प्रक्रिया भनेको उहाँहरूको ठाडो सुन्न, यसो दुवै पक्षले छलफल गराउने हो होइन। अब यसमा चाहिँ के हुन्छ भने कानुनी प्रक्रिया उहाँले सम्झौता गरेर घर भाडामा लिएको कुरो सम्बन्धित पक्षले भाडा दिएन, घर रहिनेलाई बुझाएन भने कानुनी प्रक्रिया भनेको अब अदालतै जानुपर्छ। त्यस लेनदेनको कारोबारको कुरो भयो। अब हाम्रो तर्फबाट के भने दुवै पक्ष ल्याएर तर सिडिओ साहब सुन्नुहोस्, तपाईँ मार्फत चाहिँ यो गुनासो लिएर आइसकेपछि मुद्दा भने त छँदैछ, तर सर्वसाधारणले पहिलो सुरु आफू कुनै बेथितिमा परिरहेका छन्, उनीहरूमा कुनै अत्याचार भइरहेको छ भने पहिलो सुरु चाहिँ रिपोर्ट लिएर तपाईँकोमा आउने हो, गुनासो लिएर तपाईँकोमा आउने हो। पहिला सुरु यो गुनासो तपाईँहरूले सुन्ने हो नि त। तपाईँसम्म आइसकेको छ, अब के गर्नुहुन्छ त? गुनासो तपाईँहरूले सुन्नु भएन छ, मुद्दा भनेको त सेकेन्डरी कुरा भयो। पहिला सुरु त सर्वसाधारण तपाईँहरूकोमा पुग्छन् नि त होइन र सर? यस विधि प्रक्रिया चाहिँ म कहाँ पुग्ने होइन, तर चलन हाम्रो प्रचलन के हो भने जे भए पनि सिडिओ कार्यालय गएपछि हुन्छ भन्ने मान्यता हो होइन। हजुर। तर सबै कुरो सिडिओ कार्यालयबाट हुँदैन, हाम्रो पनि अब कानुनी दायरा हुन्छ। त्यो कानुनी दायरा तर तपाईँहरूले त यस्तो सर कानुनी दायरा त छ होइन सिडिओ साहब, सुन्नुहोस् कानुनी दायरा त छ, त्यति पनि तपाईँले सुनिदिनु भएन छ नि त, सुन्नु नै भएन छ। उहाँको गुनासो नै नसुन्ने कुरा त भएन नि सर। गुनासो भनेको यस्तो, गुनासो भनेको मैले कानुनभित्र रहेको गुनासो मैले चाहिँ खसेड गर्ने हो होइन। उहाँको चाहिँ लेनदेनको कारोबार अब सम्झौता गरेर घरबाट नदिएको कुरोलाई एकचोटि दुवै पक्षलाई छलफल गराइदिनेसम्म चाहिँ सामान्य प्रक्रिया, त्यो पनि अधिकार त होइन। व्यवहारमा हामीले त्यो गरिराखेको, त्यही भएर छलफल गरिदिने भनेको अब उहाँले पैसा
पाउनु भएन, अब चाहिँ पालिकाले पैसा तिरेन भने त त्यसको त विकल्प भनेको त कानुनी उपचारै जानुपर्छ भनेर भनिदिएको मैले। हजुर, उहाँले जाने भनेको त्यहाँबाट मैले फोन पनि गरेँ होइन। फोन गर्दाखेरि त्यो भाडाको कुरोमा चाहिँ उहाँहरूको कुरो प्रतिक्रिया के आयो भने प्रशासक अधिकारीको फोन उठेन। फोन नउठेपछि चाहिँ मैले त सामान्य ट्रिटमेन्ट मात्रै होला, प्राथमिक उपचार भन्छ होइन। हजुर, तर फाइनल हुँदैन किनभने मैले भन्ने ठिक छ सिडिओ साहब सुन्नुहोस् होइन, ठिक छ हामीले पनि मौतरी जिल्लाका मेयरसँग कुरा गर्न खोजिरहेका थियौँ तर उहाँको फोन उठिरहेको छैन। अब तपाईँको तर्फबाट उहाँलाई के सहयोग हुन सक्छ त यो बताइदिनुहोस् उहाँलाई। होइन, मैले सहयोग गर्ने भने एकचोटि दुवै पक्षलाई बोलाएर छलफलसम्म चलाइदिने हो व्यवहारिक रूपमा होइन। कानुनी हिसाबले तपाईँ मबाट हुँदैन, उहाँले उपचार गर्नलाई यहाँ उहाँले मान्नु भएन, उहाँले कानुन बल ल्याउनु पर्यो, हामी अहिले गर्न सक्दैनौँ के भन्नु अथवा के आउँछ छलफलमा। भनेपछि सिडिओ साहब उहाँ सुनिलजी आउनु पर्यो र दुई पक्षलाई राखेर तपाईँले छलफल गराइदिनुहुन्छ होइन त? एकचोटि छलफल गराइदिनुसँग सिडिओ साहबबाट हुन सक्ने काम चाहिँ यो भयो होइन? कमलजी सुन्दै हुनुहुन्छ? त्यति छलफलसम्म चलाइदिने सुन्नु है। हजुर, अनि अब यो छलफलमा टुङ्गो आएन भनेदेखि अनि उहाँले जाने कि कानुनी उपचारमा जानुपर्छ। त्यो पनि निर्देशन तपाईँले गर्नु होला, तपाईँले नै उहाँहरूलाई देखाइदिनु होला बाटो, किनभने कति कानुन नियमहरू थाहा हुँदैन सर्वसाधारणलाई होइन। ठिक छ सिडिओ साहब तपाईँबाट कमलजी सुन्दै हुनुहुन्छ होइन? कमलजी उहाँलाई मैले भनिदिएको पनि छ। ठिक छ सिडिओ साहब, कमलजी तपाईँ आफ्नो गुनासोहरू लिएर फेरि एकपटक सिडिओ साहबकोमा जानुहोस्, दुई पक्ष राखेर उहाँले कुरा गराइदिन्छु भन्नुभएको छ। फेरि हामी यो विषयलाई फलोअप गर्नेछौँ। सिडिओ साहबलाई पनि धन्यवाद, कमलजीलाई पनि धन्यवाद, हामी यो विषयलाई फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, सबैजनाको गुनासो पीडा छ, दम्ब देखाउनेले देखाइरहेका छन्, पीडित हुनुपर्ने भइरहेका छन्, तर पनि कतिपय गुनासोहरू चाहिँ नसुनेकोले गर्दाखेरि चाहिँ सर्वसाधारण अलमल्ल पर्नुपर्ने अवस्थामा छ र गुनासो सुनिदिनुपर्ने निकायले पनि सुनिदियोस्, थाहा नभएको नियम कानुन पनि बताइदियोस्, उहाँहरूको जिम्मेवारीको कुरा हो भन्दै हामी आज अर्को विषयतर्फ जाँदैछौँ। आम नागरिकको सहजता र देशको विकासका लागि भन्दै ठुल्ठुला राष्ट्रिय आयोजनाहरूको रूपरेखा त मजाले नै कोरिन्छ, तर मुलुकको समृद्धिका लागि निर्माण गर्न खोजिएका आयोजनाहरूमा केही व्यक्तिहरूको निहित स्वार्थले क्षति पुर्याउँदा समृद्धिको सपना तुहिने अवस्था उस्तै रहन्छ। यस्तै रामेछापको मन्थली गाउँपालिका खाडादेवी गाउँपालिकाको बीचमा निर्माण भइरहेको सुनकोशी मरिन डाइभर्सिफिकेसन परियोजनाका कारण 500 घर डुबानमा पर्न भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। गाउँठाउँ निर्माण हुने आयोजना आम नागरिकहरूको पक्षमा हुनुपर्छ, तर सुनकोशी मरिन डाइभर्सनको आयोजना पनि स्थानीयको हक हितमा भन्दा पनि ठाउँ विनाश गर्न भन्दै स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय रामेछापलाई ज्ञापन पत्र बुझाएका छन्। प्रभावितहरूको वैकल्पिक अवस्था नगरी परियोजना सञ्चालन गर्न लागि भन्दै उनीहरूले 13 बुँदे माग राख्दै डाइभर्सन परियोजनालाई ज्ञापन पत्र बुझाएका हुन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुँदा रामेछापको मन्थली नगरपालिका र खाडादेवी गाउँपालिकाका गरी 500 घर डुबानमा पर्दैछन्, तर परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सुरु गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। परियोजना सुरु हुनु पहिले परियोजनाले स्थानीयको माग सम्बोधन गर्नुपर्ने माग राख्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत 13 बुँदे ज्ञापन पत्र बुझाएका छन्। यहाँका 500 घरधुरी मान्छेहरू निश्चित रूपमा विस्थापित हुने अवस्था छ र त्यो विस्थापित हुन्छ कि भनेर विगतको आयोजनाको कार्यशैलीलाई हेरेर अहिले यहाँको मान्छेहरू आयोजनाले यताको दर रेट निर्धारण नगर्दैको अवस्थामा अवेरनेस भएको अवस्था हो। यो एउटा सुरुको फेज हो र आयोजनाले यो कुरो बुझ्न जरुरी छ कि यस्तो राष्ट्रिय गौरवको आयोजनाहरू निर्माण हुँदाखेरि डुबान क्षेत्रबाट पीडित मान्छेहरूलाई विस्थापित होइन स्थापित गराउनुपर्छ। हामीलाई त्यहाँको हुने क्षतिबारे तथ्याङ्क चाहिँ अन्यलमा रहेका त्यहाँ जुन माझी जातिहरू चाहिँ अति पिछडिएका वर्ग भएका हुनाले त्यहाँको वासस्थान नै नष्ट हुने हुना त्यहाँलाई चाहिँ अलिकति संरक्षण गरिदिन्छ होला सरकारले भन्ने आशा थियो, तर नहोला जस्तो लागेर हामीले चाहिँ सरकार मार्फत चाहिँ यो ज्ञापन पत्र बुझाउन लागेका छौँ।
राष्ट्रिय गौरवको परियोजनाको रूपमा सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुने कुराले खुसी भएका स्थानीय अहिले परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सञ्चालन गर्न लागेपछि निराश भएका छन्। डुबान क्षेत्रमा पर्ने जमिनको उचित मुआवजा पाउनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्ने, माझी समुदायको भाषा, संस्कार, संस्कृतिको संरक्षण समेत हुने गरी उचित बासको व्यवस्था हुनुपर्ने माझी समुदायको माग रहेको छ। विस्थापित हुँदै हुनुहुन्छ तर पनि पाउनुपर्ने सेवा सुविधा जुन आयोजनाले दिनुपर्ने कुराको विषयमा उहाँहरू अनभिज्ञ नै हुनुहुन्छ। चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य केहीको पनि ग्यारेन्टी गरिरहेको छैन आयोजनाले। त्यसकारणले त्यो कुराहरू माग गर्नका लागि र साथै त्यहाँको स्थानीय समुदायको पनि सेयर होस् त्यो लगानीमा। त्यो जुन आयोजनाले त अब विद्युत पनि उत्पादन गर्दैछ त्यसमा पनि स्थानीयको सेयर लगानी होस्। डुबान क्षेत्रमा पर्ने स्थानीयको उचित वैकल्पिक बासको व्यवस्थापन बिना परियोजनाको काम अगाडि बढ्न नदिने स्थानीयको भनाइ छ। परियोजनाको विरुद्धमा सङ्घर्ष समिति समेत बनाएका स्थानीयले आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। यसको मागको सम्बोधन पुरा भएन भने हाम्रो समिति, हामी यो मरिन डाइभर्सन सङ्घर्ष समिति हामी गठन गरेका छौँ। यो माग पुरा नभए हामी चरमबद्ध आन्दोलन गर्ने नै छौँ। डुबान क्षेत्रका बासिन्दाको माग सम्बोधन गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। यहाँको मागको सम्बन्धमा अब छिटै आयोजनासँग सम्पर्क गरेर के गर्न सकिन्छ म चाहिँ सकारात्मक छु। सुनकोशी नदीको पानी मरिन खोलामा छारी बागमती नदी मार्फत 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने सुनकोशी मरिन डाइभर्सन परियोजनाको उद्देश्य रहेको छ। अत्यन्त गम्भीर विषय रहेको छ जुन राष्ट्रिय परियोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सिसनको परियोजनाले गर्दाखेरि त्यहाँको बस्ती 500 घर नै क्षति पुग्ने अवस्था रहेको छ। त्यहाँको स्थानीयहरूको गुनासो रहेको छ यो विनाश गर्न खोजिएको हो या विकास गर्न खोजिएको। यसमा स्थानीयहरू पनि अलमल्ल परेका छन् र यो विषयलाई लिएर सर्वत्र विरोध गरिरहेका छन्। यो विषयलाई लिएर विरोध गरिरहेका छन्। त्यहाँको संस्कृति, संस्कार, परम्परा नै मासिने हिसाबले त्यो परियोजना गरिएको छ र वैकल्पिक बासको लागि व्यवस्था पनि नगरिकन काम चाहिँ सञ्चालन धमाधम भइरहेको छ। तर त्यहाँको स्थानीयहरूको कुनै मतलबै छैन। स्थानीयहरू कुन मारमा परेका छन् त्यसको कुनै मतलबै नगरिकन यो परियोजना सुरु गरिँदैछ। त्यहाँको स्थानीयहरू को गुनासो छ र यो सामान्य कुरा हैन। दर्शक महानुभावहरू, करिब त्यहाँको स्थानीयहरू 500 घरहरू बिचल्ली हुने अवस्थामा रहेको छ र यो सम्बन्धित निकायको ध्यान पनि यसमा गइरहेको छैन। विकासको नाममा के हामीले विनाश गरिरहने र जुन ठाउँमा हामी विकास गर्दैछौँ त्यहाँ वरपरको स्थानीयहरूको गुनासो के छ, त्यहाँ पुर्ख्यौलीदेखि बसोबास गर्दै आएको घरबारहरू के हुँदैछ, स्थानीयहरूको गुनासो सुन्नु पर्दैन सम्बन्धित निकायले। उनीहरूको जुन त्यहाँ माझी बस्ती छ उनीहरूको गुनासो रहेको छ। उनीहरू चिन्तितमा छन्। आफ्नो संस्कार, संस्कृति सबै तहस नहस हुने भयो र गाउँठाउँको लागि बनिरहेको राष्ट्रिय आयोजना भनेर स्थानीयहरू पनि मक्ख थिए, खुसी थिए त्यो बेलामा। तर अहिले उनीहरूको जुन बिजोग भएको छ, अब दर्शक महानुभावहरू बर्खायाम सुरु हुन लागेको छ। अब त्यो बस्तीको कुन बिजोग हुन्छ भनेर अहिले नै त्यो त्रास भएको छ। त्यतिखेर स्थानीयहरू त उत्साहित नै थिए यो परियोजनालाई लिएर। देश विकास हुँदैछ, हाम्रो गाउँठाउँ विकास हुँदैछ, राम्रो कामको लागि साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर सबैजना स्थानीयहरू एकजुट थिए। तर स्थानीयलाई के थाहा आज यो दिन देख्नुपर्छ भनेर। घरको मात्र होइन संस्कार, संस्कृति, परम्परा पनि ध्वस्त हुने अवस्था रहेको छ। उनीहरूलाई यही आफ्नो परम्परा र माझी बस्तीको पुरानो संस्कार नै मेटिने पो हो कि हाम्रो गाउँठाउँ नै लुटिने हो, अब हामी कहाँ बस्ने भन्ने गुनासो रहेको छ। उनीहरूको यो चिन्ताले उनीहरूलाई मारमा परेको छ। यति मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारको पनि उनीहरूको ग्यारेन्टी हुनुपर्ने माग थियो। तर स्वास्थ्य एकातिर, सुरक्षा एकातिर, बाँसको पासको त कुरै नगरौँ, बिजोग बनाइदिएको छ। खुसी थिए उनीहरू परियोजना बन्दाखेरि अब हाम्रो ठाउँ गाउँ विकास हुन्छ भनेर। तर त्यो सम्भव भएन। यही गुनासोलाई लिएर हामीसँग प्रदेश सांसद हुनुहुन्छ
रीता माझी उहाँसँग हामी यो गुनासो गर्दैछौँ। प्रदेश सांसद हुनुहुन्छ रीता माझी हुनुहुन्छ प्रदेश सांसद। माननीयज्यू स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद। माननीयज्यू हामी त सबैजना खुसी थियौँ, सम्पूर्ण नेपाल पनि अब विकासको तर्फ जाँदैछ भनेर खुसी त थियौँ नै। त्योभन्दा पनि बढी खुसी तपाईँको ठाउँको स्थानीय बासिन्दाहरू खुसी थिए। नयाँ राष्ट्रिय परियोजना बन्छ, अब नयाँ काम सुरु हुन्छ, हामीले पनि केही नयाँ कुराहरू पाउँछौँ, अझै थप सुविधा पाउँछौँ भनेर मख थिए। तर अहिलेको अवस्था हेर्दा त डराएर बस्नुपर्ने, आफ्नो घर गाउँ नै लुटिनुपर्ने अवस्था देखिए। स्थानीयहरूको गुनासो छ। विशेष गरी हामी कुराकानी गर्दैछौँ सुनकोशी जुन परियोजना छ त्यसको विरोध भइरहेको छ, स्थानीयहरूले विरोध गरिरहेका छन्। तपाईँलाई जानकारी छ कि छैन यो विषयमा? यो विषयमा सुरुवातीदेखि नै धेरै कुराको जानकारीहरू छ म्याम, र स्थानीयहरूको पनि यो बन्नु हुँदैन भन्ने पक्षको विरोध होइन, उहाँहरूको विरोध सकारात्मक विरोध हो। त्यो आयोजनालाई हामी सम्पन्न गर्नका लागि स्थानीयको तर्फबाट भरपुर सहयोग गर्छौँ। तर हामी त्यो ठाउँबाट विस्थापन हुँदै गर्दा, हामी त्यो ठाउँबाट अन्त जाँदै गर्दाखेरि हाम्रो चाहिँ सर्वस्व चाहिँ हनन हुँदै गर्दा, लुटिरहँदाखेरि त्यो आयोजनाले त्यहाँको स्थानीय समुदायले माग गरेका केही कुराहरू चाहिँ पुरा गरिदिनुपर्छ भन्ने उहाँहरूको माग हो। र उहाँहरूले त्यो आयोजनालाई विफल बनाउने तरिकाले, नकारात्मक तरिकाले उहाँहरूले त्यो विरोध जनाउनु भएको होइन, उहाँहरूको विरोध सकारात्मक विरोध हो। त्यसलाई चाहिँ आयोजनाले स्वतस्फूर्त तरिकाले उहाँहरूको मागलाई सम्बोधन गरेर गयो भने पक्कै पनि त्यो आयोजना। मेयर साहब सुन्नुहोस् होइन, यदि तपाईँले यो कुरा गरिरहँदाखेरि उहाँहरूको यो विरोध होइन भनिराख्दाखेरि चाहिँ उहाँहरूको त विरोधै रहेको छ त, वैकल्पिक बस्नको लागि ठाउँ पनि छैन त, उहाँहरूको यो गुनासो तपाईँले सुन्नु भएन माननीयज्यू? हजुर, मैले भने नि सकारात्मक विरोध हो यो, नकारात्मक विरोध होइन कि यो सकारात्मक रूपले चाहिँ। सकारात्मक विरोध कसले भन्ने त माननीयज्यू? उहाँहरू त आफ्नो वासस्थानै उठ्ने अवस्था आइरहेको छ, डराइरहनु भएको छ, अब बर्खायाम सुरु हुँदैछ, वैकल्पिक बस्ने ठाउँ नै तपाईँहरूले त्यसको चाहिँ व्यवस्था गर्नु भएको छैन। सकारात्मक विरोध भनेर हामीले कुन कुरालाई उठान गर्ने त? अब उहाँहरूले यो आयोजनालाई पुरै बन्द गर्नुपर्छ भन्ने तरिकाले उहाँहरूले विरोध गर्नु भएको होइन। यदि आयोजना सम्पन्न हुन्छ भनेदेखि त्यहाँको स्थानीय समुदायको मागहरू उहाँहरूलाई त्यो ठाउँबाट विस्थापित गर्दै जाँदा उपयुक्त कुन ठाउँमा चाहिँ स्थापित गर्न सकिन्छ, उपयुक्त वासस्थानको व्यवस्था गरिसके पछाडि मात्रै त्यहाँको समुदायलाई विस्थापन गरेर आयोजना सम्पन्न गर्नुपर्छ भन्ने खालको। माननीयज्यू तपाईँले यो कुरा तपाईँलाई थाहा पनि रहेछ, यो विरोध भइरहेको सकारात्मकै भए पनि यो विरोध भइरहेको कुरा तपाईँलाई जानकारी रहेछ, अनि वैकल्पिक वासस्थानको लागि चाहिँ तपाईँले किन यो विषयलाई नलिनु भएको? संस्कृति नै मेटिने, संस्कार मेटिने, उनीहरूको वासस्थान नै जाने, यति धेरै गम्भीर विषयलाई लिएर तपाईँको ध्यान आकर्षण किन भएन त? होइन, ध्यान आकर्षण होइन, बारम्बार उहाँहरूसँग छलफल गरेर उहाँहरूको समस्या के हो, वास्तविक समस्या कसरी समाधान गरे जानुपर्छ। तर काम त भएन त, काम चाहिँ तपाईँको परियोजनाको कामलाई मात्र तपाईँले मध्यनजर गरेर गाउँ बासिन्दालाई चाहिँ एकातिर तपाईँहरूले थन्काइदिएर राख्नु भएको छ। उहाँको वासस्थान उठेको छ, हेर्नुहोस् त, बासै उठेको छ। यो तपाईँले बुझ्नु भएको बिल्कुलै गलत हो, किनभने त्यो माननीयज्यू यो कुरा, यो गुनासो चाहिँ हाम्रो भन्दा पनि त्यहाँको स्थानीयको गुनासो हो। हामी भन्दा पनि त्यहाँको स्थानीयसँग नजिक तपाईँ हुनुहुन्छ होला। हजुर, स्थानीयको लागि तपाईँ के गर्नुहुन्छ त? अब यो स्थानीयको पक्षमा हो माननीयज्यू तपाईँ? स्थानीयको पक्षमा एकदम 100% म सहमति छु। स्थानीयले माग गर्नुभएको मागलाई जायज माग छ, उहाँहरूको मागलाई आयोजनाले कसरी हुन्छ सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा म एकदम छु। माननीयज्यू अब धमाधम काम सुरु हुँदैछ, स्थानीयहरू भन्दैछन् काम सुरु हुँदै हुँदै हामी बसेको ठाउँ नै अब जान्छ भनेर उनीहरू चाहिँ चिन्तितमा छन् भने सडक सङ्घर्षमा उत्रिने चेतावनी समेत उनीहरूले दिएका छन्। तपाईँलाई थाहा छ कि छैन यो विषयमा? होइन, यो कुरा मलाई जानकारी छ। यदि आयोजनाले स्थानीयको मागहरू पुरा गर्दैन भनेदेखि ठिक छ माननीयज्यू, ठिक छ, तपाईँको स्थानीय तपाईँसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ, हामी सम्पर्कमा लिएर आएका छौँ। माननीयज्यू तपाईँको स्थानीयको गुनासो तपाईँसँगै राख्दैछौँ हामीसँग जोडिनु भएको छ। पूर्व माझी हुनुहुन्छ हामीसँग जोडिनु भएको, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्ते, म पूर्व माझी। तपाईको
क्षेत्रको माननीय ज्यूसँग तपाईँको गुनासो राख्नुहोस् त, उहाँलाई जानकारी कति छ कति छैन रहेछ। हुन त हामीले रिपोर्ट मार्फत पनि प्रश्न गरिसकेका छौँ, भनिसकेका छौँ, तर उहाँहरूलाई अझ पनि दुविधा परेको छ रहेछ। तपाईँले गुनासो गर्नु भएको छैन, त्यहाँ त्यस्तो के पनि भएको छैन भनेर माननीय ज्यूले भनिरहनु भएको छ। तपाईँले प्रत्यक्ष सुनाइदिनुहोस् त माननीय ज्यूलाई। एकदमै भन्नु, हाम्रो यो सुनकोशी मरिन डाइभर्सनले चाहिँ जुन हामी पीडित छौँ यो रामेछाप जिल्लाको मन्थली नगरपालिकाको वडा नम्बर 6 र त्यसै गरी खाडादेवी गाउँपालिकाको 4मा पर्ने चाहिँ यो बन्दै गरेको यो सुनकोशी मरिन डाइभर्सनले चाहिँ एकदमै हामीलाई सूचनादेखि लिएर गर्नुपर्ने उसले गरेको कामहरू चाहिँ हामीलाई थाहा नै नदिकन चाहिँ सुचारू गर्न लागेको छ। अनि त्यसपछि चाहिँ हामीले एउटा ज्ञापन पत्रसम्म बुझाउने योजना बनायौँ। उहाँहरूको जुन यो ज्ञापन पत्रले चाहिँ केही उहाँहरूलाई चाहिँ धक्का पुगेको जस्तो महसुस। ठिक छ, अब तपाईँको यो गुनासोहरू त उहाँले थाहा पाउनु भइसक्यो होइन? तपाईँ के चाहनुहुन्छ? तपाईँकै पक्षमा माननीय ज्यूहरू हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ, तपाईँहरू के चाहनुहुन्छ त? हामीलाई के चाहना छ भने हाम्रो स्तरमा हामीलाई नै त्यहीँकै स्थानीय स्तरका मान्छेहरूलाई, त्यहाँकै स्थानीयवासीहरूलाई, त्यहाँका प्रभावित माझीहरूलाई चाहिँ विकास हामी विरोधी होइनौँ भनिरहेको छौँ। तैपनि हाम्रो त्यहाँको जनताहरू चाहिँ 90% माझीहरू हुनुहुन्छ र अशिक्षित र को सुविधाबाट एकदम वञ्चित भएका माझीहरू छन्। त्यहाँहरूको माझीहरूको चाहिँ उत्थान र उन्नति र त्यहाँको संस्कार संस्कृतिदेखि लिएर सबै जोगना गर्नुपर्ने भएको हुनाले चाहिँ त्यहाँका स्थानीय बासिन्दाको सहभागितामा हुनुपर्छ विकास उन्नति कार्यक्रम भन्ने। ठिक छ, सुनिरहनु भएको छ माननीय ज्यू? हजुर हजुर, एकदम सुनिरहेको छु। के गर्न सकिन्छ? तपाईँहरू यसको लागि पहल गर्नुहुन्छ कि के गर्नुहुन्छ कि छलफलमै मात्रै सीमित गर्नुहुन्छ? उहाँहरूको मागको विषयमा सुरुवातदेखि नै आयोजना र सम्बन्धित पक्षहरूसँग माग पहल कदमी गर्ने काम निरन्तर गरिरहेको छौँ। आगामी दिनमा पनि गर्ने उहाँहरूसँग प्रतिबद्धता छँदैछ। एउटा तपाईँले यो कुरा भनिराख्दाखेरि नि माननीय ज्यू, यस्तो गुनासो यहाँ आइराख्दाखेरि तपाईँ आफै प्रत्यक्ष चाहिँ जानु भएन? स्थानीयहरूसँग प्रत्यक्ष उहाँको गुनासो सुन्नु भएन? उहाँहरू त डराइरहनु भएको छ त, परियोजना धमाधम सुरु भइरहेछ, आफ्नो डर छ त्यहाँ बस्तीको। एकछिन तपाईँको मात्रै कुरा राख्नुभयो, मेरो कुरा राख्नु नै दिनु भएन। किनभने म स्थानीयहरूसँगै छु। उहाँहरूको समस्यालाई अझ कसरी हामीले समाधान गर्दाखेरि स्थानीय समुदाय चाहिँ खुसी हुन्छन्, के मागहरू राख्ने भन्नेदेखि लिएको कुराहरूमा चाहिँ हामी उहाँहरूसँग बारम्बार छलफलमै छु। म स्थानीयसँग पनि बसेको छु। स्थानीय कहाँ कहाँ चाहिँ उहाँहरू डुबान पर्दै हुनुहुन्छ, कुन ठाउँ डुबान पर्दै हुनुहुन्छ भन्ने कुरा म उहाँहरूसँग क्लियरमा छु। उहाँहरूसँग बसेको पनि छु बारम्बार। तर उहाँहरूको माग अहिलेसम्म पनि सम्बन्धित निकायले सुनाइ। त्यसो भए माननीय ज्यू, यसको ल्याकिङ कहाँ भइरहेछ त? यो परियोजनाको चाहिँ कहाँ भइरहेछ? सबैजना बासिन्दाहरू चिन्तित भइरहेका छन्। कहाँ चाहिँ छुट्यौँ त? कहाँ चाहिँ टुटफुट भएछ त? त्यसो भए यो कुरामा, यो विषयमा बासिन्दाहरूको मागलाई सम्बोधन गर्नको लागि चाहिँ आयोजना अलिकति ढिलाइ गरेको छ। आयोजनाले यो कुरालाई हामीले बारम्बार आयोजना प्रमुखदेखि लिएर त्यहाँको सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। अब के पहल गर्न सक्नुहुन्छ तपाईँको तर्फबाट चाहिँ? अझै पनि स्थानीयको मागलाई जायज माग छ। यो मागलाई पुरा नगरिकन आयोजना सुरुवात गर्नु हुँदैन। जबसम्म आयोजना सम्पन्न सुरुवात माननीय ज्यू सुरुवात भइसकेको छ, तपाईँलाई जानकारी गरौँ, सञ्चालन भइसकेको छ। आयोजनाको लागि पनि काम अगाडि धमाधम बढिरहेको छ। त्यही काम धमाधम बढेको हुँदाखेरि, अन्न धुन्न काम बढेको हुँदाखेरि चाहिँ स्थानीयहरूको गुनासो यही कारणले रहेको कि हाम्रो संस्कार संस्कृति शिक्षा रोजगार केही कुरालाई वास्ता नगरिकन, इभन तपाईँको अब बर्खायाम आउँदैछ, नदी नालाको छेउछाउमा भएको बस्तीहरू पनि डुबानमा जाने हो कि हामीलाई बस्नको लागि वैकल्पिक ठाउँ भएन भनेर चाहिँ उनीहरूले त्यो गुनासो गरिरहेछन्। अब तपाईँहरू के चाहिँ त्यो जति पनि बस्तीहरू डुबानमा परिसकेपछि राहत बोकेर जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू? अब होइन, राहत बोकेर जाने कुरा भन्दा नि तपाईँले मेरो कुरा क्लियर सुन्नुहोस् भने सिन्धुलीमा त्यो काम सुरुवात भइसकेको छ। अब रामेछापमा सुरुवात हुँदैछ। त्यो सुरुवात हुनुभन्दा अगाडि नै त्यहाँको माझी समुदायको सबै मागहरू जायज मागहरू पुरा नगरिकन आयोजना। माननीय ज्यू, जे गलत कुरा भइरहेछ त्यो कुरालाई तपाईँ रोक्न सक्नुहुन्छ? होइन, हामीले त्यो मागलाई पुरा गर्नु भएन भनेदेखि चाहिँ हामीले एक खालको आन्दोलनको रूपमा उहाँ स्थानीयको आन्दोलनमा त म पूर्ण रूपमा सहभागी भएर त्यो। त्यसो भए तपाईँ प्रतिबद्धतालाई जाहेर गरिदिनुहोस् त। तपाईँ प्रतिबद्धता जाहेर गर्नुहोस् स्थानीयलाई।
एकदम स्थानीय समुदायले गरेको माग यदि आयोजनाले पुरा गर्दैन भनेदेखि स्थानीय समुदायसँगै सडक आन्दोलन हुन्छ कि कुन आन्दोलन हुन्छ त्यो आन्दोलनमा म जान तयार छु। किनभने नेपालको सबैभन्दा माझी समुदायको उद्गम स्थल, त्यसमा पनि माझीको भाषा, धर्म, संस्कार, संस्कृतिको सबैभन्दा जगेर्ना भएको ठाउँ हो भनेदेखि नेपाल मध्येमा रामेछाप हो। त्यसमा पनि अझ विशेष गरी जुन डुबान क्षेत्रमा छ, त्यो डुबान क्षेत्र डुबिसके पछाडि माझीको चिनारीको लागि सबै कुराहरू जान्छ। त्यो कारणले यो संरक्षण गर्नका लागि म हर बखत स्थानीय समुदायको साथमा छु। हामी पनि त्यही चाहन्छौँ माननीयज्यू, राष्ट्रमा भएका राष्ट्रियता यस्तो राम्रो राम्रो परियोजनाहरू नरोकियोस्, अगाडि बढोस्, हाम्रो नेपाल राष्ट्र मुलुक विकास होस्। हामी सबैजना यही चाहन्छौँ। तर विकासको नाममा जुन लोप हुन लागेका संस्कार, संस्कृति, माझी बस्तीहरू चाहिँ नजाओस्, नमेटियोस्, यसको अस्तित्व नमेटियोस् र जति पनि परियोजना त अगाडि हुँदैछ त्यसको खुसीमा हामीले हाम्रो स्थानीयहरूलाई चाहिँ बिर्सिनु हुँदैन। आफ्नो तपाईँको वरपरको तपाईँको मेन जिम्मेवारी रहन्छ, तपाईँको स्थानीयहरूलाई दुःखमा पार्नु हुँदैन। तपाईँले अब यो पहलहरू चाँडै गर्नुहुन्छ? यो पहल राखेको छौँ, चाल्ने नै छु आगामी दिनमा पनि। ठिक छ, यो काम चाँडै होस्, बैठक छलफल मात्र भनेर नहोस्। तपाईँ पनि प्रत्यक्ष गइरहनु होला, स्थानीयहरूको यो गुनासो छ, किनभने प्रतिनिधिहरू सायद उहाँहरूको ठाउँमा नगएर नै त यो गुनासो यहाँ आइपुग्यो होला। तपाईँ एकचोटि प्रत्यक्ष गइदिनुहोस्, कहाँ कहाँ चाहिँ उहाँलाई खतरा छ, कुन कुन ठाउँमा उहाँलाई डरलाग्दो खतरा भइरहेछ, त्यो ठाउँमा तपाईँ आफै प्रत्यक्ष रूपमा गइदिनुहोस्। उहाँको समस्याको समाधानको लागि तपाईँले उठान गरिदिनुहुन्छ भनेर पनि हामीले विश्वास गरेका छौँ। ठिक छ, उहाँहरूको माग पुरा गर्नका लागि हर बखत उहाँहरूसँगै हुनेछु र आयोजनासँग समन्वय गरेर उहाँ मागलाई कसरी पुरा गर्न सकिन्छ त्यो विषयमा मेरो निरन्तर समय र धन्यवाद माननीयज्यू, समयको लागि धन्यवाद। तपाईँले उहाँको साथमा बोलिदिनुहुन्छ, उहाँको बस्ती बचाइदिनुहुन्छ भनेर पनि हामीले विश्वास गरेका छौँ। धन्यवाद। दर्शक महानुभावहरू, हामी सबैजनाको उद्देश्य रहेको छ हाम्रो देश नेपाल समृद्ध होस्, विकासतर्फ लम्कियोस्, राम्रो होस्, सबैजनाको ध्यान यसमा छ। तर विकासको नाममा विनाश गरेर तथास मथास गरेर तपाईँको बस्तीलाई बिगार्ने, आफ्नो संस्कार समृद्ध जति पनि पुर्ख्यौलीदेखि आएको बस्ती नै हटाइदिने, संस्कृतिलाई मास्ने र जुन बस्ती छ माझी बस्तीलाई नै धरापमा राखेर विकासतर्फ मात्र उम्किने हो भने यो विकास होइन, यसलाई विनाश भन्न सकिन्छ। दर्शक महानुभावहरू, हामीले हाम्रो वरपरको जनता जति पनि नागरिकहरू छन् उनीहरूको समस्या के छ, गुनासो के छ, हामी विकासको तर्फ जाँदैछौँ तर कतै विनाश त भइरहेको छैन। हाम्रो संस्कार, संस्कृति, हाम्रो धर्म, परम्परा र पुर्ख्यौदेखि आएको चाहिँ माझी बस्तीको जुन संस्कारहरू छ लुटिएको छैन र त्यहाँ परियोजना बन्दाखेरि के उनीहरूलाई थप सहज हुन्छ त कि हुँदैन? उनीहरूको जुन माग छ स्वास्थ्य, शिक्षा, रोजगार हुनुपर्छ भनेर, त्यो हुन्छ कि हुँदैन? ती कुरा पनि विश्वास राख्नुपर्छ। किनभने स्थानीय नै सुखी छैनन् भने हामीले त्यो ठाउँमा कसरी परियोजनालाई अगाडि बढाउने? त्यसैले सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्दै यस समय एउटा हामीसँग सर्वसाधारण जोडिरहनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? म महेन्द्रनगरदेखि भुवन चन्द बोलेको। के समस्या हो हजुर? मेरो एउटा सानो समस्या छ। भन्नुहोस्। विदेश पठाउँछु भनेर कमल भुसाल चञ्चल भन्ने मान्छेले गुल्मीको घर। सर अलिकति ठुलो आवाजले बोलिदिनुहोस् त। विदेश पठाउँछु भनेर? विदेश पठाउँछु भनेर 1 लाख रुपैयाँ खाएको म्याम मेरो। हजुर 1 लाख रुपैयाँ। हजुरको शुभ नाम एकचोटि फेरि पूर्ण भनिदिनुहोस् त हजुर। भुवन चन्द। भुवन चन्द, हजुर। हजुर, बसाइ महेन्द्रनगर। हजुर, महेन्द्रनगर बस्नुहुन्छ? हजुर। तपाईको 1 लाख विदेश पठाइदिन्छु, कुन ठाउँमा? मकाउको लागि। मकाउको लागि। कति समय भयो? 2 वर्ष भयो म्याम। 2 वर्ष। कागजपत्र के गर्नुभयो सर? कागजपत्र छैन, मेसेन्जरमा कुरा भएको चाहिँ रिकर्ड छ। त्यसलाई 1 लाख रुपैयाँ चाहिँ मैले ह्यान्ड क्यास दिएको। कुन मेन पावर हो सर? कुन मेन पावरबाट जान खोज्नु भएको थियो? कुन व्यक्ति हो? व्यक्तिको नाम भन्नुहोस् त। सम्बन्धित फेरि मेन पावर सम्बन्धित व्यक्ति हो कि होइन? नाम भन्नुहोस् त। कमल भुसाल हो। कमल भुसाल। कुन मेन पावर हो सर? त्यसको मेन पावर छैन, त्यो दिल्ली बजारमा त्यसले अफिस खोलेर बसेको छ। त्यसले युट्युब च्यानलहरू पनि चलाउँछ, भिजुअलहरू पनि खेल्छ। त्यसले विदेश पठाइदिन्छ। ठिक छ, ठिक छ। तपाईँले हामीलाई नम्बर पठाउनु भएको रहेछ। कमल भुसाल जी हामीसँग कलमा जोडिसक्नु भएको छ। तपाईँ उहाँसँग प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ, आफ्नो गुनासो राख्नुहोस्। कमल भुसाल सर नमस्कार, स्वागत छ कल 24 मा। हजुर नमस्कार।
तपाईँ माथि त 1 लाख पैसा विदेश पठाउँछु मकाउ पठाउँछु भनेर 2 वर्ष भइसक्यो रहेछ। 1 लाख पैसा त अझ फिर्ता पनि गर्नु भएन छ। विदेश जाने त कहाँ हो तपाईँलाई त आरोप लागेको छ त। के हो खास कुरा? के नामबाट रहेछ म्याडम? भुवन चन्द, उहाँले गुनासो राख्नु भएको छ हाम्रो टेलिभिजनमा र उहाँ प्रत्यक्ष हाम्रो लाइनमै हुनुहुन्छ। भुवन सरलाई म कुरा गरौँला नि फोन गरेर है। हैन, उहाँ अहिले प्रत्यक्ष कुराकानीमै हुनुहुन्छ। तपाईँ उहाँसँग कुरा गर्नुहोस्। भुवनजी सुन्दै हुनुहुन्छ? हजुर आफ्नो कुरा राख्नुहोस् त। दाइ के 2 वर्ष भइसक्यो तपाईँले न फोन रिसिभ गर्नुहुन्छ न कुरा गर्नुहुन्छ कि होइन भने तपाईँले अब दिएको पैसा कि रिटर्न गरिदिनु पर्यो। हामीलाई पनि खुन पसिना एक महिनाले हामीले पनि कमाएको पैसा त्यो त्यसै अर्काको पैसा खानु दाजुभाइ नेपाली दाजुभाइ हुन्छ तपाईँ त त्यस्तो नेपाली दाजुभाइको पैसा खाएर हुँदैन नि त। यसो गरौँ बरु हाम्रो त्यो ध्रुव थापा भन्ने सर हुनुहुन्छ नि जुन हाम्रो त्यो मकाउको कुरा गर्ने काम गर्ने भनेर मबाट पैसा लाग्यो सर होइन ध्रुव थापा पैसा दिँदाखेरि चाहिँ हजुरले लग्नु भयो नि त पैसा मैले आफूले जिम्मा ल्याएको हो। तपाईँले मेरो उसमा गएर मलाई दिइसकेपछि मैले ल्याएको हो। तर जस्तो हाम्रो ध्रुव थापालाई दिएका छौँ ध्रुव सरलाई मैले त्यहाँ तपाईँको टेकुमा गएर केस गर्ने भनेरै म काठमाडौँ आउँदैछु। म उसबाट बुटोलबाट मैले तपाईँको 1 हप्ता जतिमा ध्रुव सरलाई ल्याएर केस गरेर हुन्छ कि उहाँलाई भेट गराएर हुन्छ कि तपाईँको त्यो मैले तपाईँको एकाउन्ट नम्बर अथवा मलाई कन्ट्याक्टमा रहनु होला। म तपाईँलाई भेटेर कुरा गरौँला। कमल भुसालजी सुन्नुहोस् त। कमल भुसालजी तपाईँ त युट्युबर पनि हुनुहुँदो रहेछ, युट्युब च्यानल पनि छ अरे तपाईँको। युट्युबबाट त राम्रै कार्यहरू भएको तपाईँ प्रसारण गर्नुहुन्छ होला जहाँसम्म लाग्छ। तपाईँ यस्तो काम गर्ने 1 लाख पैसा लिएर विदेश पठाउँछु भनेर नपठाउने अनि को व्यक्तिको नाम लिने, तपाईँले उहाँलाई पैसा दिनु पर्दैन कि विदेश पठाउनु पर्दैन? तपाईँको नियत के छ सर? मेरो विदेश पठाउने त मेरो खासमा आफ्नो काम पनि होइन। एउटा साथी चिन्जान भएको नाताले मैले एकजना साथी चिनाएको ध्रुव थापा भन्ने। जिम्मेवारी किन लिनुभयो त? पैसा किन लिनुभयो? पैसा त तपाईँले लिनुभएको हो नि होइन कि कमिसन खान लिनुभयो तपाईँले? 2 वर्ष भइसक्यो। मैले जसरी उहाँबाट ल्याएँ त्यसरी मैले ध्रुव थापालाई पठाएको रिसिभ। सुन्नुहोस् ध्रुव थापा भन्ने थर्ड पर्सन अहिले यहाँ रहेनन् होइन। उहाँले तपाईँलाई पैसा दिनुभएको, उहाँले भुवनजीले तपाईँलाई चिन्नुहुन्छ, हातको हात तपाईँलाई पैसा दिनुभएको। उहाँले थर्ड पर्सनको नाम त उहाँले सुन्नु पनि भएको छैन होला। तपाईँले दिनु पर्दैन उहाँलाई उहाँको पैसा? ठीक छ मैले भने के विदेश किन नपठाउनु भएको? विदेश पठाउँछु भनिसकेपछि विदेश किन पठाउनु भएन? कि अरू कतिजनालाई ठग्नु भएको छ? ल आज नढाँटी भन्नुहोस्। तपाईँले युट्युब चलाउनुहुन्छ, ल नढाँटी भन्नुहोस् कतिजनालाई तपाईँले ठग्नु भयो? मैले यो विदेश पठाउने भन्ने मेरो कामै होइन। मेरो बिल्कुल काम होइन भने किन पैसा लिनुभयो? आश्वासन किन दिनुभयो? आफ्नो दुःखले कमाएको पैसा कतिजनासँग ऋण मागेर विदेश गएर धन कमाएर आफ्नो परिवारलाई खुसी बनाउँछु भन्ने धेरै नेपाली दाजुभाइहरू छन्। तपाईँ जस्तो व्यक्तिले त्यस्तो गर्ने एकदम छन्। तपाईँको मैले भने नि तपाईँको जो ध्रुव थापा भनेको सर मैले कुरा गरेँ उहाँलाई मैले 1 हप्ता जतिमा काठमाडौँ बोलाउँदैछु। म पनि आउँदैछु। सुन्नुहोस् न कुरा सुन्नुहोस् भुसालजी यहाँ सुन्नुहोस्। कुरा कहाँ रह्यो भने नि तपाईँ कुरा नगुमाउनुहोस्। कुरा कहाँ रह्यो भने तपाईँले 1 लाख रुपैयाँ लिनुभएको हो कि होइन? हो तपाईँको हातमा दिनुभएको हो भुवनजीले? कोही पठाउनु भयो। सुन्नुहोस् पहिला मेरो क्वेसनको आन्सर दिनुहोस्। तपाईँले 1 लाख रुपैयाँ दिनुभएको हो, हातमा दिनुभएको हो नि होइन? हो तपाईँले विदेश पठाउँछु भनेर दिनुभयो कि सापटी दिनुभयो कि घर खर्चलाई दिनुभयो? भन्नुहोस् त केलाई दिनुभयो? विदेश पठाउँछु विदेश सुन्नुहोस् विदेश पठाउँछु भनेर उहाँले तपाईँले हातको हात 1 लाख रुपैयाँ दिनुभयो। तपाईँले विदेश पठाउनु भयो कि भएन? पठाउनु भएन राइट? सुनिरहनु भएको छ होइन? विदेश पठाउनु भएन। त्यसपछि तपाईँले उहाँले विदेश पठाउन नसकेपछि तपाईँले उहाँलाई पैसा दिनुपर्छ कि पर्दैन? फिर्ता दिनुपर्छ कि पर्दैन? तपाईँको मैले जसलाई दिएको छु त्यहाँबाट फिर्ता आउन त्यो त तपाईँको काम हो भुसालजी, तपाईँको काम हो। तपाईँले कसलाई पैसा दिनुभयो यो तपाईँको जिम्मेवारीको कुरा हो। कहिलेसम्म पैसा दिनुहुन्छ यो भन्नुहोस्? धेरै समय खर्च नगर्नुहोस्। कहिलेसम्म पैसा दिनुहुन्छ? तपाईँ त्यस्तो गर्ने 1 लाख पैसा त्यसरी ठगिदिने? मैले पनि ब्याजमा ल्याएको छु म्याम, अर्कोबाट ल्याओ सैकले। तपाईले सुन्नुहोस् तपाईँ यहाँ तपाईँले भुवनजीसँग पैसा लिइसकेपछि तपाईँले त्यो कसलाई दिनुभयो यो तपाईँको कुरा हो। भुवनजीको हातबाट तपाईँको हातमा परेको पैसा तपाईँसँग थाहा छ। तपाईँले उहाँलाई कहिले फिर्ता गर्ने कि विदेश पठाउनुहुन्छ? के गर्नुहुन्छ? नाइ पठाउने त मेरो कुरै हुन्न। त्यो त बिल्कुलै मैले त्यो जिन्दगीमा त झुकेर मैले ठीक छ। कहिले दिनुहुन्छ पैसा? कहिले दिनुहुन्छ? उहाँलाई कहिले फिर्ता दिनुहुन्छ? ग्यारेन्टी गर्नुहोस्। तपाईँको नाम ठेगाना सबै आइसकेको छ सर। ल छिटो भन्नुहोस्। 3 महिनापछि रिटर्न गर्छु भनेको म्याम। 3 महिना 2 वर्ष भइसक्यो। 2 वर्ष पुरै नै भइसक्यो। कहिले दिनुहुन्छ ल भन्नुहोस् त? पैसा कहिले दिनुहुन्छ? तपाईको प्रतिबद्धता जनाउनुहोस्। कहिले दिनुहुन्छ पैसा? ठेगाना त्यो दिन भन्नुहोस्, तोकेर भन्नुहोस्। आज दिन्छु भोलि दिन्छु भनेर झुल्याउने काम नगर्नुहोस्। मान्छेलाई 1000 रुपैयाँले पनि मान्छेको घर खर्च टार्न परिरहेको हुन्छ, रोकिरहेको हुन्छ। 1 लाख जति पैसा तपाईँले त्यस्तो गर्न मिल्छ? ल भन्नुहोस् कहिले दिने?
1 महिना लाग्छ, 1 महिना। कुन दिन दिनुहुन्छ, कुन बार दिनुहुन्छ? 1 महिना लाग्छ, आजको मितिले 1 महिना लाग्छ। तपाईले हाम्रो टेलिभिजन मार्फत उहाँलाई वचन दिनुस् 1 महिनामा पैसा फिर्ता आउँछ? म्याम मैले पनि त्यो ब्याज तिरिरहेको छु। मलाई 3 महिनापछि दिएन भने ब्याज सही रिटर्न गर्छु भनेर त मसँग प्रमाण छ। तपाईले छिटो पैसा दिनु भयो भने ब्याज बढेन हेर्नुस् हैन। तपाईले पैसा दिनु भएन भने उहाँको ब्याज बढ्छ रे। अनि सुन्नुस् भुसालजी, यहाँ सुन्नु भुसालजी, यहाँ सुन्नुस् है। तपाईले भुवनजीलाई अब के भन्न पाइएन भने तपाईले मलाई पैसा दिनु भएको थियो, मैले फलानुलाई दिएँ, पैसा पच भयो भन्न पाइदैन। तपाईको हातमा उहाँले पैसा दिनु भएको छ, तपाईले नै दिने जिम्मेवारी उहाँको। थर्ड पर्सन यहाँ कोही पनि चिन्जान रहेन, बुझ्नु भयो नि? 1 महिनामा तपाईले उहाँको पैसा फिर्ता गर्नुस्। ठीक छ, तपाईले अहिले जसरी भुवनजीले भनेर मलाई फोन गर्नु, हामीसँग सुन्नुस्, भुवनजीको गुनासो मात्र हैन, प्रमाणको आधारमा हामी बोलिरहेका छौं। हामीसँग सबै कागज पत्रहरू छ ढुक्कले। तपाईलाई विश्वास लाग्दैन भने हामी देखाउँछौं, बुझ्नु भयो नि? ब्याङ्कमा पठाएको देखि लिएर सुन्नुस्, तपाईको मेसेन्जरमा भएको कुरादेखि लिएर सबै हामीसँग प्रमाण छ। तपाई अझ अघि भर्खर तपाईले प्रसारण हुँदा टेलिभिजनमा के भन्नुभयो भने भुवनजीले पैसा दिएको हो भनेर तपाईले भन्नुभयो। यो नै ठुलो प्रमाण हो। अरु के प्रमाण खोज्नुहुन्छ तपाई? अहिले आएर के प्रमाण छ भन्नुहुन्छ तपाई? प्रमाणको कुनै कमी नै छैन। मैले होइन किन भनम, भएको कुरालाई होइन किन भुवनजीलाई 1 महिनामा दिन्छु भन्नु भएको छ, दिनुहुन्छ हैन पैसा? यहाँ सुन्नुस्, जसरी आज भुवनजीले मलाई फोन गर्नु भएको छ नि, त्यसरी नै भोलि म आएर मेरो अगाडि तपाईलाई ध्रुव सरलाई मैले फोन गराउँछु। यहाँ सुन्नुहोस्, ध्रुव हामीलाई थाहा भएन हेर्नुहोस् हैन। भुवनजीले कसलाई पैसा दिएको? कमलजीलाई भुवनजीले पैसा दिनु भएको 1 लाख रुपैयाँ। उहाँको समस्याको समाधान गर्नुस्। हामी यो रिपोर्टमा जबसम्म पैसा आउँदैन तबसम्म हाम्रो नजर तपाईसँग छ है। हामी फलोअप गर्छौँ है, नबिर्सिनुहोस्। 1 महिनामा पैसा दिनु पर्यो, ठीक छ? कमलजीले दिनुहुन्छ भन्ने कुरा भइसकेको छ। तपाईको नम्बरबाट मलाई एकचोटि मिस कल हान्नुस् त भुवन भाइ। तपाईँ फोन रिसिभ गर्नुहुन्न, के मिस कल हान्नु? ठीक छ, तपाईहरुको कुरा गर्दै गर्नुस्। भुवनजी 1 महिना भित्र पैसा भुवनजी सुन्दै हुनुहुन्छ तपाईले हामीलाई? 3 महिनासम्म दिएन। ठीक छ भुवनजी, तपाईलाई सुन्नुस्, भुवनजी तपाईलाई 1 महिनामा उहाँले पैसा दिन्छु भनेर टेलिभिजन मार्फत यो प्रत्यक्ष प्रसारण भइरहेको टेलिभिजनमा उहाँले भन्नुभएको छ। तपाईलाई त्यो रकम फेरि आएन भने तपाईले फोन गर्नुस्, सम्बन्धित निकायमा पनि कुरा गर्नुस्। तपाईलाई आएन भने हामी फलोअप गर्छौं, हामीलाई फेरि सम्पर्क गर्नुस्। र आइन्दादेखि मेन पावर कस्तो छ, के छ, कुन ठाउँमा जाने यो कुरा नबुझिकिन तपाईले अन्न धुन्न पैसा दिने काम नगर्नुस् है। धन्यवाद, समयको लागि धन्यवाद। हाम्रो कमल भुसालजीलाई पनि धन्यवाद, भुवन चन्दलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिनु भएको कुरा नौलो होइन। कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँको विषयमा, त्यो बारेमा बुझेर जानुस्। मेन पावरबाट जानु भएको छ भने नाम ठेगाना, सम्बन्धित निकायसँग यसको कानुनी प्रोसेस के छ, प्रक्रिया पुराको छ कि छैन भनेर सबै बुझेर जानुस्। र जब तपाईले पैसा दिनुहुन्छ त्यो रसिद लिएर बैंकको भाउचर लगायतका प्रमाणहरू तपाईसँग राख्नुस्, हैन भने ठगेर पैसा कमाउने चलन भइसकेको छ भन्दै अब हामी अर्को रिपोर्टतर्फ छौं। जनप्रतिनिधिहरूको प्रतिष्ठानको लडाईका कारण स्थानीय सरकारका काम कारबाही प्रभावित हुने गरेको थुप्रै उदाहरण छ। उनीहरूको स्वार्थको लडाईले गर्दा हजारौं नागरिकहरूले दुःख पाइरहेका छन्। यति बेला यस्तै नियति दोहोरिएको छ। धनौजी गाउँपालिकामा पनि जहाँका जनप्रतिनिधिहरूले प्रतिष्ठानको लडाईले गर्दा गाउँपालिकाको कामकाज 1.5 महिनादेखि ठप्प भएको रिपोर्ट हामीले कार्यक्रम कल 24 मा माघ 15 गते प्रसारण गरेका थियौं भने सोही विषयमा सम्बन्धित निकाय संघ र प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहसँग पनि कुरा गरेका थियौं। सोही विषयमा मन्त्री शाहले बुझेर तत्काल कामकाज सुरुका लागि समन्वय गर्ने बताएका थिए। तर आज रिपोर्ट प्रसारण भएको 2 हप्ता पुगिसक्दा पनि कुनै कामको र कुनै अगाडि बढेको पनि देखिएन। चालु आर्थिक वर्षको करिब 6 महिना बित्न लागिसक्दा पनि कुनै विकास निर्माणको काम सुरु हुन सकेको छैन। तलब नपाएपछि कर्मचारीहरू कार्यालय आउनै छोडिसकेका छन्। तर अहिले जनप्रतिनिधिको जुगाको लडाईका कारण आम नागरिकहरूले दुःख पाएको भन्दै कर्मचारी काममा त फर्किए, तर उनीहरूको सांकेतिक विरोधमै छन्। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। धनुषाको धनौजी गाउँपालिकाको कामकाज 1.5 महिनादेखि ठप्प भयो। जनप्रतिनिधिको जुङ्गाको लडाईका कारण गाउँपालिकामा कार्यरत कर्मचारीले विगत 6 महिनादेखि तलब नपाएको भन्दै उनीहरूले कार्यालय आउन छोडेका थिए। तर अहिले जनप्रतिनिधिको स्वार्थका कारण गाउँपालिकाका जनताले शास्ति पाएको भन्दै कर्मचारी त काममा फर्किएका छन्, तर उनीहरूको आफ्नो माग पूरा नभएपछि सांकेतिक विरोध
यथावत राखेका छन्। आर्थिक वर्ष 2077-78 को सुरुदेखि नै तलब नपाएपछि कर्मचारीहरू कार्यालय जान छोडेका थिए। करिब 40-45 दिनदेखि अत्यावश्यक काम बाहेक सबै काम ठप्प भयो, जसको मारमा त्यहाँका स्थानीय सर्वसाधारण परे। कर्मचारीलाई पनि यो दुःखले भिजेछ सायद, त्यही भएर अहिले कार्यालय जाने गरेका छन्। तर उनीहरूको सांकेतिक विरोध भने कायमै छ। यता बहुमत जनप्रतिनिधिले तलब रोक्न निवेदन दिएको भन्दै कोलोनिकाले तलब रोकिदिएपछि कर्मचारीले तलब नपाएको बताइएको छ। गाउँसभा नभएसम्म तलब निकासा नदिन बहुमत जनप्रतिनिधिले कोलोनिकामा निवेदन दिएको बताइएको छ। जनप्रतिनिधि बीच आफ्नो क्षेत्रमा धेरै बजेट लैजाने होडबाजीका कारण गाउँपालिकामा विवाद बढेको हो। मेयरले आफ्नो पक्षको वडा अध्यक्षलाई प्राथमिकता दिने गरेको भन्दै एक अर्कामा नै विवाद बढेपछि गाउँपालिकाका काम कारबाही प्रभावित भएको स्थानीयहरूको भनाइ छ। तलब नपाएपछि शिक्षक र स्वास्थ्यकर्मी पनि आन्दोलित छन्। आर्थिक वर्ष 2077-78 सुरु भएदेखि तलब नपाएको धनौजी गाउँपालिका 4 स्थित राप्रापा-बीका प्रधानाध्यापक अनिल कुमार शाहको दुखेसो छ। दर्शक महानुभावहरू, यो कुरा नौलो रहेन। जनप्रतिनिधिहरू आफ्नै आन्तरिक लडाईँमा लडिरहने, आफ्नो स्वार्थ पुरा नहुनु जेलसम्म स्वार्थको लागि लडिपर्ने, टुटफुट गर्ने, अनि यसको प्रत्यक्ष असर भन्ने चाहिँ कसलाई? कर्मचारीलाई परेको छ र कर्मचारीको असरले गर्दाखेरि स्थानीय मारमा पर्नु परेको अवस्था छ। यो रिपोर्ट हामीले 2 हप्ता अगाडि प्रसारण गरेका थियौँ र सम्बन्धित व्यक्तिले पनि यो समस्याको समाधान गर्छु भनेका थिए हामीलाई। तर आज यो काम हुन सकेको छैन। तर के गर्ने, कर्मचारीहरूलाई स्थानीयको त माया लाग्छ नै, काम त सुरु गरिरहेका छन्, तर माग पनि अझैसम्म पुरा हुन सकेको छैन। के कुराले अड्कियो, के गुनासोले गर्दा अड्कियो, के कारणले रोकिरहेको छ जनप्रतिनिधिहरूलाई? जनप्रतिनिधिहरूको खुट्टा केले बाँधिएको छ? के स्थानीयहरूले सधैँभरि गुनासो गरिरहनु पर्ने र आज गरिदिन्छु भोलि गरिदिन्छु भनेर भनिरहने? हामीसँग अनिल शाह जो जोडिनु भएको छ, उहाँ शिक्षक हुनुहुन्छ, अन्य पीडितहरूको कर्मचारीको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ। अनिलजी, स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद। यति बेला फर्किनु भएको रहेछ, धेरै धेरै धन्यवाद तपाईलाई पहिला सुरुता समयको लागि। राख्नुस् त आफ्नो गुनासो, के भइरहेको छ? आफ्नो माग सम्बोधन भएन त्यहाँ? हाम्रो धनौजी गाउँपालिकामा के हो भने यहाँ शिक्षा, स्वास्थ्य लगायत प्रशासनका कर्मचारीहरूले यो आर्थिक वर्ष 2077-78 को श्रावणदेखि हालसम्मको तलब भत्ता पाइएकै छैन। यो दशैं, तिहार, दीपावली हैन, यो छठ जस्तो महान पर्वमा यहाँका कर्मचारीहरूको बालबच्चाहरू एकदमै दुःख जीवन कष्टकर रूपमा बितायो। त्यतिकै मात्र होइन, अहिलेसम्म तलबको लागि हामीहरूले अपेक्षामा बसेछौँ। 1 महिना गाउँपालिकामा 1.5 महिनासम्म धरना बस्यो। त्यो धरना बस्दा पनि केही सुनवाई भएन। कुनै पनि प्रतिनिधिले त्यहाँ आएर एकपटक पनि चासो राख्नु भएन। अनिलजी, कति महिनादेखि तपाईहरुको तलब ठप्प भएको छ? श्रावणदेखि 7 महिना भन्न लाग्यो। 7 महिना हुन लाग्यो। तपाईहरुले सम्बन्धित ठाउँमा पनि भन्नुभयो होला नि? के भन्छन्? सम्बन्धित ठाउँमा भन्नुभयो, गुनासो राख्नुभयो, के भन्छन् उनीहरू? अब त्यो अहिले केही भएछ, गाउँसभा भएको छैन। गाउँसभा जबसम्म हुँदैन तबसम्म केही हुनेवाला छैन हैन। धेरै किसिमको कुराहरू गरिरहेछ, आलटाल गरिरहेछ। तपाईहरु आफ्नो काममा फर्कुनुहोस्, आफ्नो काम गर्नुहोस्। तपाईहरुलाई तलब मिल्छ, तलब कसले खाइदिन्छ भने त्यस्ता कुराहरू। अनिलजी, यो हुन नसकेको कारण चाहिँ के लाग्छ तपाईलाई? यत्रो समय भइसक्यो, अहिलेसम्म श्रावण भनेको त धेरै महिना भइसक्यो, यो नहुनुको कारण चाहिँ के लाग्छ तपाईलाई? यो नहुनुको प्रमुख कारण हामीहरूलाई के लाग्छ भने यो गाउँपालिकाले अब के छ बहाना यथार्थ के हो भने यिनीहरूले भनिरहेछ गाउँसभा भएको छैन। गाउँपालिकाले अब गाउँपालिका अब गाउँसभा हुनु नहुनु त उहाँहरूको माथको कुरो हो नि। अब हामीहरूले आफ्नो कार्यथलोमा काज गरिरहेका छौँ। अब त्यो राजनीतिकसँग के सरोकार हामीहरूलाई? उहाँ अब किन दिएन, के भयो? हामीहरू जान्छौँ भने हुन्छ निकासा, आज हुन्छ भोलि हुन्छ भनेर अब धेरै समय टार्दै गयो। अहिले गएर हामी धरनामा बस्दाखेरि तपाईँहरू दसैँ तिहारमा किन त्यो तलबको लागि आवाज उठाउनु भएन भनेर त्यस्ता आश्वासनहरू त्यहाँको वार्ड अध्यक्षहरूले दिनुभयो हैन। जस्ट उल्टै अहिले हामीहरूमाथि नै आरोप लगाउनुहुन्छ, तपाईँहरूले तलब खाने बेलामा सुतेका हुन्छौ, कहाँबाट अहिले तलब मिल्छ त? त्यस्ता कुराहरू गरिराख्नु भएको छ। हामीसँग गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ बद्री नारायण सिंह। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम कल 24 मा। अध्यक्षज्यू, सुन्दै हुनुहुन्छ हामीलाई? अध्यक्षज्यू, हेलो, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर। कार्यक्रम कल 24 मा स्वागत छ है तपाईलाई। हजुर हजुर।
सर के गर्न खोज्नु भएको खाली छलफल सभा गाउँ समिति के भइरहेछ तपाईको ठाउँमा भन्नुस् त एकचोटी हामीले पहिला सहज वातावरण अलि ठुलो आवाजले भन्नुस् त सर सुनिरहेको छैनौं हामीले दर्शकहरूले पनि सुन्न पाउँ ठुलो आवाजले भन्नुस् पहिला के भयो थियो हाम्रो गाउँ परिषद पहिलाको कार्यक्रम पनि चलियो हाकिमजी आउनुभयो शम्भु ठाकुरजी पनि शम्भु ठाकुरजी आउँदाखेरि उहाँले टाइम दिनु सक्नु भएन अनि हाकिम साहब सरुवा हुनुभयो त्यसपछि फेरि अर्को हाकिम पनि आयो बुझ्नुभयो हाकिमहरू सधैँ लेखापाल थिएन लेखापाल पनि थियो अध्यक्षज्यू श्रावण महिनादेखि भएको कुरा रहेछ यो 15 दिन 20 दिन 1 महिना भए पनि ल ठिक छ भनेर कुर्न हुन्थ्यो हैन श्रावण महिनादेखि भएको कुरा रहेछ अनि कहिले चाहिँ हुन्छ तपाई त अध्यक्ष हुनुहुन्छ तपाईलाई त थाहा हुनुपर्ने तपाईले पहल गर्नु भएन मैले त्यही त हामी त्यही नयाँ हाकिम हुँदाखेरि नीति कार्यक्रमहरु प्रस्तुत गरेको थियो नीति कार्यक्रममा त्यो कार्यक्रममा के भयो अध्यक्षज्यू बताउनुस् त के भयो नीति कार्यक्रममा के भयो भन्नुस् त श्रावण महिनादेखि तपाईको कार्यक्रम चलिरहेको आजसम्म पनि चलिरहेकै होला त्यसैले कर्मचारीहरु दुःखमा परेका छन् ल भन्नुस् 95% कुराहरु भइसकेको थियो वार्डमा पनि हाम्रो वार्ड रजिस्ट्रीहरु पनि अलि प्रति रोड विवादहरु हल्का भयो बुझ्नुभयो अनि उहाँहरुले के प्रस्तुत गर्नुभयो भने हामीले 50 लाख 60 लाख हैन 1 करोड हैन 1.5 करोड चलाउँछु 1.5 करोड अनि मैले के भन्ने लास्टमा अध्यक्षज्यू यहाँ सुन्नुस् न तपाई सारै जिब्रो चपाएर कुरा गर्नुभयो हैन मुद्दाको कुरा गरौँ श्रावण महिनादेखि तलब पाएका छैनन् कर्मचारीहरूले केही पनि आएर स्थानीयहरूले चाहिँ स्थानीयहरूको लागि उनीहरूले सेवा दिइरहेका छन् बिना तलब काम गरिरहेका छन् तपाईलाई अलिकति लाज लाग्दैन भने सुन्न पर्दैन तपाईले श्रावण महिना भनेको चान्चुने महिना हो चान्चुने कुरा हो यो हैन तपाईले बुझ्न पर्दैन के भन्न खोजेको उहाँहरुलाई मजाले बोल्नुस् ठुलो आवाजले बोल्नुस् त जिब्रो नचपाउनुस् तपाई हामीले सुन्नुस् यो रिपोर्ट नि हामीले 2 हप्ता अगाडि फलो अप गरेका थियौ तपाईहरुले के भन्नु भएको थियो हामी गर्छौं दिन्छौं भनेका थियौ अब यो तपाईहरुको बैठक कहिले सम्म जान्छ वर्षै सिद्धिन्छ कि क्या हो सर मैले फलो अप गरेथे सुन्न ए बीचमा हाकिम सर्वा भयो अनि के भन्नुभयो तपाईको हाकिमले हाकिमले नयाँ सर्वा भएछ नयाँ हाकिमले ज्वाइन भएको छैन हामीले के गर्ने म बाटो पर्खिरहेको छु सुन्नुस् यो रिपोर्ट छ नि हामीले फेरि फलो अप गर्छौं सर हैन ल भन्नुस् तपाईले के गर्नुहुन्छ अब के गर्न सक्नुहुन्छ तपाईले कर्मचारीलाई त्यसै दुःख दिने पहिला हाकिमले सर्वे गर्यो नयाँ हाकिमले चाहिँ हाजिरी भएको छैन अनि के गर्ने अब के पनि नगर्ने समाधान कसरी हुन्छ त समाधान समस्या परेको समाधान गर्नको लागि नै तपाई जस्तो जनप्रतिनिधिहरु छानेर राख्नु परेको छ तपाईहरु के गर्ने भन्दिनु हुन्छ थाहा छैन भने हट्नुस् पदबाट कस्तो के गर्ने भन्नुहुन्छ तपाई हाकिम सुन्न हाकिमलाई जुन पठाइदिए पनि जोसो हामीले अविलम्ब तयारमा छौँ हाकिम आउनेबित्तिकै हामीले कोष लेखामा पनि गएको थियो हामीले तुरन्त आउने अविलम्ब अध्यक्षज्यू तपाई यता जानुभयो उता जानुभयो ठीक छ छलफल गर्नुभयो काम कुरा गर्नुभयो ठीक छ यो बताउनुस् अब गाउँ सभा पनि भइसक्यो सबै भइसक्यो अब यति लामो समय 1 वर्ष पार हुन लागिसक्यो कर्मचारीले तलब नपाएको अब 1 वर्ष हुन्छ हेर्नुस् है बिस्तारै अब के चाहिँ गर्ने हाकिमले सुन हाकिमले सुरुवा गरिदियो हाकिम नयाँ पठाएको ठीक छ ल मुद्दाको कुरा गरौँ कहिले सम्म तपाईले यो समस्याको समाधान गर्नुहुन्छ भन्नुस् अब मलाई भोलि हाकिम आइदियो हुन्छ भने पर्सिबाटै म तयार गर्छु म पर्सि गर्नुहुन्छ अध्यक्षज्यू अनि हाकिम जति बेला हाजिर हुन्छ त्यसको भोलिपल्ट म तयार छु हाकिम जुटेनन् भनी तपाई कुन ठाउँमा गएर कसरी जुटाउने त्यो तपाईको काम हो अध्यक्षज्यू बुझ्नुभयो नि नियमितबाट काम चलाउनु हुन्छ तपाईको काम हो ल सुन्नुस् ल ठीक छ तपाईले गर्नुहुन्छ हैन त हामीले विश्वास गरेका छौं है अध्यक्षज्यू भन्नुस् हजुर म तयार छु ठीक छ तपाईले गर्नुहुन्छ ल ठीक छ समय र साथको लागि धन्यवाद अध्यक्षज्यू तपाईले यो समस्याको समाधान गर्नुहोस् हामी फलो अप गर्छौं यो रिपोर्टलाई पनि उहाँ हुनुहुन्थ्यो अध्यक्षज्यू बद्रीनारायण सिंहजी र शिक्षक अनिल शाहलाई धन्यवाद साह्रै दुःख लाग्छ दर्शक महानुभावहरू जब कर्मचारीहरूले तलब पाउँदैनन् सर्वसाधारणको काम कुरा भइरहेको हुँदैनन् जनप्रतिनिधि पनि आफ्नो टाउको ठोकाठोक गरेर मात्र बस्न बाहेक काम छैन आखिर कहिलेसम्म यही जनताले सुख पाओस् समस्याको समाधान होस् भनेर गाउँ गाउँमा सिंहदरबार लगेको थियो जनप्रतिनिधिहरू राखेको कारण नै त्यही हो तर उहाँहरूलाई आफ्नै लडाईमै झुमलिरहनलाई फुर्सदै भएको छैन
तर यो समस्याको समाधान होस्। तपाईको समस्याको समाधान कसैले सुनिरहेका छैनन् भने पनि दर्शक महानुभावहरू, आवाजविहीनहरूको आवाज हो कल 24। हामीलाई यस्तै समस्याको लागि सम्झन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 015 7 24 24। फाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यस अलावा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईसँग केही त्यस्ता घटना यस्तै समस्याहरू छन् भने पनि हामीलाई इन्टरनेटको सदुपयोग गर्दै भाइबर र व्हाट्सएप मार्फत पनि तपाईले आफ्नो गुनासो र कुनै त्यस्ता तस्बिर भिडियोहरू छन् भने पनि हामीलाई भाइबर मार्फत पठाउन सक्नुहुनेछ। तपाईको समस्याको समाधान गर्नको लागि त्यस्ता भिडियो र तस्बिरहरूले हामीलाई थप मद्दत गर्छ भन्दै आजको कार्यक्रम कल 24 को निर्धारित समय सकिसकेको छ। तर भोलि हामी यही समयमा फेरि तपाईको समस्याको समाधान गर्नको लागि, सम्बन्धित निकायलाई घचघच्याउनको लागि फेरि उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।